नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। शनिबार विपक्षी गठबन्धनका नेताहरूले पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आफ्नो धारणाहरू प्रष्ट पार्ने प्रयास गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनको एक हलमा आयोजित कार्यक्रममा विपक्षी गठबन्धनका नेताहरू नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका नेता माधव कुमार नेपाल सहितका त्यसैगरी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताहरूले पत्रकारहरूको प्रश्न सुनेपछि आफ्नो धारणा पनि राखेका थिए। सो क्रममा कांग्रेस सभापति तथा विपक्षी गठबन्धनका नेता देउवाले राष्ट्रपतिले प्रधानमन्त्रीको कार्यकर्ताको भूमिका निर्वाह गरेको आरोप पनि लगाउनु भएको थियो। यसैबीच नेपाली कांग्रेसमा महाधिवेशनको सरगर्मी पनि बढेको छ। 14औं महाधिवेशनको तयारीमा लागिरहेको नेपाली कांग्रेसको नेतृत्वमा पुग्न आकांक्षा राख्ने केही नेताले महाधिवेशन केन्द्रित गतिविधि नै सुरु पनि गरेका छन्। आज हामी पछिल्लो राजनैतिक अवस्था र कांग्रेस महाधिवेशनका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। प्रतिनिधि सभा विघटन र संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्ति विवादको विषय सर्वोच्च अदालतमा विचाराधीन रहँदा विपक्षी गठबन्धनको नेताहरूको सक्रियतालाई एकदम चासोका साथ हेरिएको छ। सरकार पुनर्गठनमा अदालतले गरेको फैसला र संसद विघटनको बहसलाई कसरी हेर्नु भएको छ? अब अवश्य पनि अहिले जसरी संविधान र कानुनलाई मिचेर राष्ट्रपतिजी र प्रधानमन्त्रीले रातारात संख्या नहुँदा नहुँदै पनि त्यो कुरालाई स्वयं प्रधानमन्त्रीले स्वीकार गरिसकेको अवस्थामा जसरी ओलीजीलाई निरन्तरता दिइयो र त्यसपछि फेरि रातारात नै संसद विघटन भयो, यो विषयलाई लिएर नेपाली कांग्रेसको नेतृत्वमा 5 दल घटक त्यसमा समावेश भएर अदालतमा हामी गएका छौँ। राजनीतिक लडाईँ पनि लड्ने सँगसँगै हामीले कानुनी लडाईँ पनि लड्ने उद्देश्यका साथ हामी कार्यरत छौँ। यद्यपि अब यो राजनीतिक विरोधमा केही समस्याहरू छन्। सडकमा उत्रेर आन्दोलनमा उत्रिनको लागि यो कोभिडको कारणले समस्या छ, नत्र लाखौं मान्छे सडकमा उत्रिसकेको अवस्था हुन्थ्यो। तथापि हामीलाई विश्वास छ, जुन कानुनी लडाईँ हामी लडिराखेका छौँ, हामीसँग आधार छ, हामीसँग प्रमाण छ। सशरीर सांसद सदस्यहरू सर्वोच्च अदालतमा प्रस्तुत हुनुभएको छ र अदालतले जसरी चाहिँ प्रधानमन्त्रीले चाहिँ गरेका निर्णयहरू, असंवैधानिक निर्णयहरूलाई एकपछि अर्को गरेर खारेज गरिराखेका छ, यो निर्णयलाई पनि खारेज गर्नेछ र विपक्षी दलको नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा निर्णय गर्नेछ, नियुक्ति गर्नेछ। जुन राष्ट्रपतिले गर्नुपर्ने थियो त्यो नगरेको कुरालाई सर्वोच्च अदालतले करेक्सन गर्नेछ भन्ने कुरा हामीलाई चाहिँ विश्वास छ। अब यहाँहरूको असन्तुष्टि प्रधानमन्त्री सँगसँगै राष्ट्रपतिसँग पनि देखिन्छ। राष्ट्रपति संस्थाप्रति यति धेरै विमति रहँदा व्यवस्थामाथि नै प्रश्न त उठ्ने होइन भन्ने पनि देखिन्छ नि? होइन, उहाँले व्यवस्थाको मूल मर्म र भावनालाई नै तीबाट बित्ने काम हो नि, त्यसको विरोध गरे। हामी त चाहन्छौँ यो राष्ट्रपतिको जुन इन्स्टिट्युसन छ यसले संवैधानिक मर्यादाहरूको उच्चतम पालना गर्ने त्यो उदाहरण बन्नुपर्छ। जसरी पहिला राष्ट्रपतिले गर्नुभएको थियो त्यो गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। जब राष्ट्रपतिले त्यो राष्ट्रपतिलाई दिएको जुन अधिकारको सीमा छ त्योभन्दा बाहिर निस्केर जस्ता खाले चाहिँ क्रियाकलाप हुन्छ त्यो विषयमा हामीले प्रश्न उठाएनौँ भने त फेरि यो चाहिँ संविधानको मूल मर्म र भावना झन् एकपछि अर्को गरेर चाहिँ कुल्चिँदै जाने परिस्थिति निर्माण हुन्छ। त्यसकारण चाहिँ हामीले त्यसको चाहिँ विरोध गरेका हौँ। उहाँले आफ्नो मर्यादामा रहनु पर्यो। संवैधानिक व्यवस्थालाई काहीँ कतै थिच्ने काम कार्यकारिणीले हुन थाल्यो भने त्यसलाई रोक्ने उहाँको काम हो, न कि आफै कार्यकारी भएको जसरी चाहिँ बिहेभ गर्ने र संविधानलाई चाहिँ एकातिर चाहिँ पछ्याउने त्यो काम त राष्ट्रपतिबाट हुनु भएन। मैले यो प्रश्न, यो शङ्कासहितको प्रश्न किन पनि गरेँ भने विशेष गरी यहाँहरूकै गठबन्धनका एक नेता पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर कमल थापाले
व्यवस्था नै परिवर्तन गर्नतर्फ लागौँ, राजतन्त्र फर्काउँ भनेर प्रस्तावै राख्नुभयो कि? मैले त्यही भएर सोधेँ यहाँलाई। होइन, अब पार्टीले के चाहिँ चाहनुहुन्छ त्यो अनुसार त देश त्यसरी जाँदैन नि। यो संविधान 2/3 बहुमतबाट बनेको, यद्यपि संविधानमा धेरै विरोधाभासपूर्ण कुराहरू छन्, हामीलाई पनि धेरै चित्त नबुझेका कुराहरू छन्। ती कुराहरूलाई चाहिँ संशोधन गर्दै जानुपर्छ, करेक्सन गर्दै जानुपर्छ। तर यसलाई नै के छ भने त्यहाँ यो सत्तामा जो व्यक्तिहरू चाहिँ पुगे उनीहरूले चाहिँ संविधानलाई कमजोर गर्ने, त्यसलाई नमान्ने काम गरे भन्दैमा संविधानलाई नै चाहिँ फ्याल्ने भन्ने त कुरा आउँदैन। संविधानमा भएका चाहिँ कमी कमजोरी त्रुटिहरूलाई हामीले यो संसद मार्फत नै त्यसलाई करेक्सन गर्दै लाने, संशोधन गर्दै लाने, जनताको भावना अनुसार त्यसलाई परिमार्जित गर्दै लाने काम फेरि चाहिँ हाम्रै नेतृत्वमा हुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा हुन्छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा शान्ति आयो, संविधान बन्यो, निर्वाचन भयो र अहिले चाहिँ 5 वर्ष जसरी कम्युनिस्टहरूले शासन सत्ता सञ्चालन गरे, उहाँहरू असफल हुनुभयो। कुरा एकातिर, काम अर्कोतिर जसरी भयो, त्यसले गर्दा जनताहरू चाहिँ आजित भएको छन्। आउने निर्वाचनमा जब यो अर्को सरकार बन्छ, संविधान ट्र्याकमा आउँछ, निर्वाचन हुन्छ, निर्वाचन भएपछि जनताले सही पार्टीलाई त्यो ठाउँमा पुर्याउँछन्। त्यसपछि फेरि संविधानको मर्म र भावना अनुसार काम हुन्छ र मलाई लाग्दछ यहाँ भएका कमी कमजोरीहरूलाई पनि हामी बिस्तारै सुधार गर्दै लान्छौँ। यो कसैले चाहनाले यो संविधानै नबनोस्, लोकतन्त्र नै संस्थागत नहोस् भन्ने कसैको चाहना हुँदैमा त्यो पुरा हुनेवाला छैन। अब विशेष गरी प्रधानमन्त्री ओलीको पछिल्लो कदम र यसलाई लिएर सर्वोच्चमा बहस भइरहेका सन्दर्भमा हामी धेरै टिका टिप्पणी त गर्न सक्दैनौँ, तर अहिले दलहरूबीच बनेको गठबन्धन को सन्दर्भमा चाहिँ विशेष गरी यहाँहरूको पार्टीभित्रै पनि पक्ष विपक्षमा केही नेताहरूको कुरा सुनिन्छ। गठबन्धन बनाएर बेठिक भएको जस्तो पार्टीभित्र बहस सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ? यस्तो कुनै बहस पार्टीमा गठबन्धन केही नेताहरूले कुरा गरेको सुनिन्छ। व्यक्तिगत कसैले काहीँ निकाल्दैमा त्यो चाहिँ मेन स्ट्रिम यो पार्टीको चाहिँ मूलधारको चाहिँ बहस होइन। हामीले यो गठबन्धन मूलत केमा केन्द्रित छ त्यो बुझ्न जरुरी छ। पहिलो कुरा त यो चाहिँ अहिले लोकतान्त्रिक मूल्य र मान्यता माथि जुन प्रहार भएको छ त्यसको विरोधमा यो चाहिँ एक ठाउँमा आएको, यो कुनै अरू कारणले यहाँ आएको होइन। जसरी चाहिँ कम्युनिस्ट पार्टीभित्र नै जो लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ तोड्ने काम हुनुहुन्न भन्ने जुन तब्का थियो, अब त्यस्तै गरी चाहिँ जसपामा त्यो चाहिँ थियो। सबैले नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण छ यो संविधानको मूल मर्म र भावनाको रक्षा हुनुपर्छ भने त्यसमा उहाँहरू चाहिँ जोडिन आउनुभएको हो। त्यसकारण चाहिँ संविधान र लोकतन्त्रको खातिर एक ठाउँमा आएको हो। अरू कुनै कारणले कसैले दबाब दिएर, कसैले प्रलोभन दिएर कुनै अरू नै एजेन्डा चाहिँ स्थापित गर्नको लागि यो गठबन्धन भएको होइन। त्यसकारण चाहिँ के उद्देश्यको लागि यो भएको त्यो हामीले बुझ्नु पर्यो नि। यो गठबन्धनको आयु चाहिँ कति लामो होला? चुनावसम्म जाँदा पनि गठबन्धनको सहकार्य गर्ने परिस्थिति रहला, त्यो कुरा पनि उठ्छ नि, त्यही भएर अब त्यो कुरा पछि नै होला। सबैले मूल कुरो अहिलेको लक्ष्य चाहिँ संविधानलाई ट्र्याकमा ल्याउने हो होइन। यो सत्ताले जसरी दुरुपयोग गरिरहेको छ त्यो दुरुपयोग रोक्ने हो। निर्वाचन चाहिँ मनपरी किसिमबाट हुने परिस्थितिलाई रोक्ने हो, मूल कुरा त्यो। त्यसपछि अब निर्वाचनमा कसरी जाने भन्ने त सबैको आफ्नो आवश्यकता अनुसार चाहिँ चल्ने कुरा हो। अहिले त्यसको चाहिँ कुनै टुङ्गो लागिसकेको कुरा पनि छैन। कुनै दलले आवश्यक ठान्यो भने त्यो चाहिँ हुनसक्छ, आवश्यक छैन। हामी चाहिँ प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, जो आउँछ त्यो चाहिँ संसदमा जसलाई जनताले विश्वास गर्छ सत्तामा पुग्छ, संसदमा पुग्छ भन्ने कुरा चाहिँ जनताले तय गर्ने कुरा हो। अब अहिले विशेष गरी
यतिखेर सर्वोच्चमा बहस चलिरहँदा यहाँहरूले सडक पनि तताउने निर्णय यहाँहरूले गर्नुभएको थियो र विद्यार्थी सङ्गठनहरूले त सुरु पनि गरिसकेको अवस्था छ। कोरोनाको महामारी यो बिचमा सडक तताउने भन्ने कुरा कसरी मिलाउनुहुन्छ, कसरी अगाडि बढ्ला, के हुन्छ यसलाई? होइन, यसमा समस्या छ। कोरोना सङ्क्रमण फेरि तेस्रो लहर पनि आउने सम्भावना बढिरहेको चाहिँ विज्ञहरूले भनिराखेका छन्। हामी कुनै पनि हालतमा जनतालाई असुरक्षित गरेर, कार्यकर्ता पङ्क्तिलाई असुरक्षित गरेर सडकमा भिडभाड गरेर हामी उत्रिँदैनौँ। सडकमा उत्रिने भनेको सुरक्षित भएर जहाँ जे सम्भव छ त्यो किसिमको विरोध सडकमा पनि गर्ने भनेको हो। अहिले चाहिँ लाखा मान्छे चाहिँ सडकमा उत्रिएर चाहिँ भिडभाड गर्ने भन्ने हाम्रो मनसाय छैन र हामीलाई के पनि विश्वास छ भने सर्वोच्च अदालतले, न्यायपालिकाले न्याय दिन्छ। यो चाहिँ संविधानको मूल मर्म र भावनाको रक्षा अदालतले गर्छ। त्यसकारण हामीले चाहिँ सडकमा त्यत्रो उत्रेर एउटा वातावरण बनाउनु पर्ने स्थिति पनि आउँदैन भन्ने हामीलाई चाहिँ विश्वास छ। यद्यपि हाम्रो चाहिँ सिम्बोलिक प्रोटेस्टहरू हुँदै जान्छ सुरक्षित रहेर। डाक्टर महत, म केही समयपछि विशेष गरी कङ्ग्रेस महाधिवेशनको सन्दर्भमा पनि प्रवेश गर्छु, तर यति बेला म गठबन्धन र यहाँहरूले गर्नुभएको अहिले पछिल्लो अभियानकै सन्दर्भमा मात्रै म जोडिरहेको छु। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान निर्माणकै क्रममा चाहिँ यस्ता होलहरू छोडिदिए जसले गर्दा चाहिँ यतिखेर सरकार स्थिर हुन सकेन, विभिन्न किसिमका चलखेल भए भनेर भन्नुभयो। उहाँको त्यो किसिमको आरोप थियो। अर्कोतर्फबाट हेर्दाखेरि प्रधानमन्त्रीले जुन किसिमको उहाँका प्रयासहरू भए जसले संविधानले चाहिँ स्थिर सरकार होस् भन्ने अपेक्षा गरेको थियो, त्यो हुन सकेन भने चाहिँ संविधानमा कहीँ कतै कमजोरी छन्, त्यसलाई चाहिँ फेरि परिवर्तन गरेर जानुपर्छ भन्ने आवश्यकता देखिएको हो। अनि सरकार बनाउने सिलसिलामा चाहिँ संविधानमा कुनै समस्या छैन। उहाँहरूलाई झन्डै 2/3 बहुमत उहाँहरूले प्राप्त गर्नुभएको थियो। संविधानले त्यो स्थिर रूपमा 5 वर्ष चलाउनलाई उहाँले कसले कहाँ रोकेको थियो र? समस्या त्यहाँ होइन, संशोधनको आवश्यकता त्यसमा होइन। अब यहाँ अल्पमतले चाहिँ शासन गर्नुपर्छ या कुनै व्यक्तिले जे चाह्यो, प्रधानमन्त्रीले जे चाह्यो त्यो हुनुपर्छ भनेर त संविधानमा त लेखिँदैन नि, लोकतान्त्रिक संविधानमा। त्यस हुनाले यो चाहिँ संविधानको कमी कमजोरी जुन मैले छन्, त्यहाँ विरोधाभासपूर्ण कुराहरू पनि छन् भनेर जुन मैले इङ्कित गरेँ, यस विषयलाई लिएर त्यहाँ चाहिँ समस्या छैन। कुनै अरू विषयहरू होला त्यहाँ, ती विषयहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नु पर्ला, सुधार गर्नु पर्ला। त्यही एकातिर धर्मनिरपेक्षता लेखिया छ, अर्कोतिर चाहिँ हाम्रो चाहिँ सनातन धर्म संस्कृतिको चाहिँ संरक्षण गर्ने दायित्व राज्यको हुनेछ भनेको छ। त्यहाँ चाहिँ विरोधाभासपूर्ण कुराहरू त्यहाँ छन्। यी अरू धेरै कुराहरू होलान्, तर चाहिँ यो सरकारको स्थिरता र चाहिँ स्थिरताको लागि त धेरै त्यहाँ प्रबन्ध गरिएको छ, जस्तो 2 वर्षसम्म सरकार चाहिँ चलाउनै नपाउने भन्नेको छ। त्यो कारणले उहाँहरू चाहिँ 2 वर्षको लागि स्थिर हुनुभयो, यो चाहिँ संविधानको व्यवस्थाको कारणले। नत्र जसरी उहाँले पार्टी चलाइरहनु भएको थियो पहिला नै त्यो यो ओलीजीको विरुद्धमा त्यहाँ चाहिँ परिस्थिति चाहिँ बन्थ्यो होला। त्यसकारण त्यो कुरै होइन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेक। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। महाधिवेशन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच एकाएक भदौ अन्तिमतिर भए पनि महाधिवेशन गर्ने गरी कार्यतालिका तोकिएको छ। अब कङ्ग्रेसलाई साँच्चीकै महाधिवेशन लागेको हो? यो एकाएक होइन, पहिला पनि हामीले त्यही मिति तोकेका थियौँ। त्यसभन्दा अगाडिको जुन हाम्रो कार्यतालिका थियो त्यहाँ केही संशोधन मात्रै हामीले गरेका हौँ। यद्यपि चुनौती छ, कोभिडको पनि चुनौती छ, गाउँ गाउँमा अहिले फैलेको अवस्था छ, यो बाढ पहिरोको पनि यसपालि मनसुन ज्यादा हुने अब फोरकास्ट प्रक्षेपण आइरहेका छ। चुनौतीपूर्ण छ। चुनौतीको बावजुद हामी नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पद्धतिलाई पार्टीभित्र संस्थागत गर्ने अभियानमा छौँ र संसारभरिकै पार्टीहरूको कुरा गर्ने हो भने यो आन्तरिक निर्वाचन पद्धति हेर्नु हो भने नेपाली काङ्ग्रेसको यो उत्कृष्ट छ। यति इलाबोरेट वडादेखि
लिएर सारा पदमा निर्वाचन, हरेक तहमा निर्वाचन, त्यसको चाहिँ मतदाताहरू सक्रिय सदस्यताहरूको यत्रो व्यापक रूपमा यो हरेक तहले चाहिँ स्क्रुटनाइज गरेर चाहिँ टुङ्ग्याउने पद्धति, त्यसमाथि छानबिन गर्ने, उजुरी दिने, त्यसपछि मात्र अन्तिम टुङ्गो लाउने, त्यसको चाहिँ सार्वजनिक रूपमा नामावली प्रकाशित गर्ने, त्यसमाथि काहीँ अन्याय भएको छ भने फेरि उजुरी दिने, यो तमाम पद्धति हामीले चाहिँ स्थापित गर्यो। यो अत्यन्त विस्तारित चुनौतीपूर्ण छ, तर चाहिँ के छ भनेदेखि यदि हामी यसमा सफल भयौँ, संस्थागत गर्दै लान सक्यौँ भने लोकतन्त्रको लागि अत्यन्त राम्रो हुन्छ। त्यसो हुनाले मलाई लाग्छ यो काम हामीले चाहिँ गर्नु पर्दाखेरि धेरै जटिल काम भएको हुनाले चाहिँ समस्याहरू पनि आए, कोभिडले जनसमस्या पार्यो, तर हामी चाहिँ यो प्रतिकूल परिस्थितिको बावजुद समयमै भाद्र 16, 17, 18, 19मै महाधिवेशन सम्पन्न गर्ने तयारीमा छौँ। छानबिन समितिले रात दिन काम गरिरहेको छ र प्रतिकूल कुनै चाहिँ अनहोनी परिस्थिति भएन भने व्यवहारिक केही न केही उपायहरू अपनाएर भए पनि हामी अधिवेशन सम्पन्न गर्ने कठोर। संविधानले दिएको समय अवधिमा महाधिवेशन कदाचित हुन सकेन भने कङ्ग्रेसका लागि अरू कुनै विकल्प रहन्छ? अब हेर्नुहोस्, अब त्यसको वैकल्पिक व्यवस्था त धेरै छ। अब 0 अवधि कोभिडलाई लिने भन्ने पनि अदालतको निर्णय छ। धेरै उपाय नभएको होइन, तर चाहिँ हामीले चाहिँ उपाय हुँदै पनि त्यो बाटोमा नजाने, सकेसम्म त्यो बाटो नसोच्ने र हामीले चाहिँ के व्यावहारिक उपायहरू हुन्छ ती उपाय अपनाएर भए पनि अधिवेशन सम्पन्न गर्ने अठोट नेतृत्वको उपाय नै नभएको होइन। दुईटा कम्युनिस्ट पार्टीको भन्ने हो भने उहाँको 7-8 वर्ष चाहिँ भइसक्यो, कसैले उहाँले किन अधिवेशन गरिरहनु भएको छैन, उहाँले अधिवेशन गर्नु पर्दैन भनेर कसैले प्रश्न पनि गरेका छैन। स्वाभाविक रूपमा हामी डेमोक्रेटिक पार्टी हुनाले हाम्रै भित्र ज्यादा बहस पनि चल्छ, बाहिरबाट पनि नेपाली कङ्ग्रेसले चाहिँ के गरिरहेछ भन्ने प्रश्न पनि उठ्छ। त्यस कारण हामीले चाहिँ समयभित्र चाहिँ गर्ने अठोट चाहिँ हामीले गरेका छौँ। हाम्रो बसले भ्याएसम्म यो हुन्छ। अब महाधिवेशन आइसक्यो, विशेष गरी संस्थापन पक्षमै सभापतिमा धेरै आकाङ्क्षीहरू पनि देखिनु भएको छ। उम्मेदवार तय गर्नलाई किन नसक्नु भएको होला, के छ? होइन, हाम्रो पार्टी सभापतिजीले त म चाहिँ एकपटक फेरि हुन्छु भनेर आशय प्रकट साथीभाइहरूको बिचमा गरिसक्नु भएको छ। औपचारिक रूपमा उहाँले बाहिर घोषणा नगरे पनि, र उहाँको आशय के छ भने उहाँको नेतृत्वमा जुन परिस्थितिमा हिजोको दिनमा निर्वाचन लड्यौँ, दुईटा कम्युनिस्ट मिलेको, अरू पनि प्रतिकूल अवस्थामा, त्यस बेलामा हामी चाहिँ सत्ताच्युत भयो। अब फेरि उहाँकै नेतृत्वमा निर्वाचन, पार्टीलाई निर्वाचन जिताउने अठोट उहाँको छ र त्यसपछि मात्रै छोड्ने उहाँले मनसा व्यक्त गर्नुभएको छ। त्यस आशयले लड्ने आशय व्यक्त गर्नुभएको छ। अब लामो समयसम्म शेरबहादुर देउवासँग रहनुभएका उपसभापति विमलेन्द्र निधिको पनि सभापतिमा उम्मेदवारी दिने उहाँले बताउनुभयो। उहाँको उम्मेदवारीले विद्यमान समीकरण परिवर्तन हुने आकलन पनि गरिएको छ। तपाईँको टिप्पणी के? होइन, अब नेताहरू जो चाहिँ विभिन्न नेताहरू हुनुहुन्छ, विमलजी पनि हुनुहुन्छ, उहाँले पनि इच्छा राख्नु अस्वाभाविक छैन। पार्टी सभापति स्वयंले पनि मलाई सहयोग गर्नुहोस्, होइन भने तपाईँले लड्ने तपाईँको चाहिँ अधिकार छ, तर म लड्छु भनेर भन्नुभएको छ। अहिले अब निर्वाचन आइसकेको छैन, हेर्नुहोस्, भाद्र 16 हुनलाई अझ समय बाँकी छ, 2 महिना प्लस समय बाँकी छ। त्यस कारण अहिले नै को नेताहरूले लड्ने निर्णय गर्नुभएको छ। त्यो निर्णय कुन बेलासम्म कहिलेसम्म रहन्छ हेरौँ न। अहिले हामीले हतार गरेर यस्तो भइसक्यो, यो पनि लड्ने भइसक्यो, ऊ पनि लड्ने भइसक्यो भन्नुपर्ने अवस्था छैन। समय आएपछि कति नेताहरूले चाहिँ आफ्नो दृष्टिकोण परिवर्तन गर्नु पनि सक्नुहुन्छ, कतिले कायम राख्नु होला, कतिले अहिले लड्दैन भनेकाहरूले चाहिँ लड्छु भनेर आउनु होला। त्यो समय बाँकी नै छ। मैले हुन त धेरैले भन्ने पनि गर्छन् नेपाली कङ्ग्रेसमा सुरु उम्रिँदै गर्दा यसको मूल जरो चाहिँ तराई मधेसमा थियो। त्यही नेपाली कङ्ग्रेसको जरो अहिले चाहिँ अलिक कमजोर भएको देखिन्छ र त्यहाँ कङ्ग्रेसलाई पहिलेकै अवस्थामा फर्काउन पनि
यस्ता कुराहरूलाई पनि नजरअन्दाज चाहिँ गर्न नसकिने हो कि कङ्ग्रेसभित्र भन्ने पनि सुनिन्छ नि। होइन होइन, यो समग्र देशको पार्टी हो। यो पार्टीभित्रको नेताहरू पनि देशैभरिलाई प्रतिनिधित्व गर्छन् होइन। हाम्रो पार्टीमा त धेरै जस्तो चाहिँ तराईकै पहिलोपटक वास्तवमा अब किसिनजी पछि शेरबाजी उसबाट चाहिँ पहाडबाट चाहिँ सभापति हुनुभएको। त्यसमा तराईकै सबै बिपी कोइरालादेखि चाहिँ सबै तराईकै वासस्थान थियो, तर उहाँहरू सबै देशको नेता हो। त्यस कारण चाहिँ कुन ठाउँको भन्ने भन्दा पनि समग्र पार्टीको प्रतिनिधित्व गर्ने र देशको रिप्रेजेन्टेसन गर्ने एउटा ठुलो जिम्मेदार पार्टी भएको हुनाले ती नेताहरू चाहिँ पार्टीमा स्थापित हुने हो। त्यस कारण चाहिँ यहाँ कुन ठाउँमा जन्मेको हो कुन ठाउँको हो भन्ने चाहिँ महत्त्व राख्दैन। मूलभूत रूपमा यो जटिल परिस्थितिमा सुझबुझपूर्ण तरिकाबाट दूरदृष्टि राखेर चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। हाम्रो लागि पहाड, हिमाल, तराई, मधेस सबै एकनाथ रूपमा हामीले चाहिँ सङ्गठन विस्तार गर्नु छ, सबै ठाउँबाट विश्वास आर्जित गर्नु छ। त्यो बेला मात्रै पार्टीले चाहिँ एकल रूपमा चाहिँ बहुमत ल्याउन सक्छ। सहमति गरेर संस्थापनबाट एकजना उठौँ भन्दा समूहमा लचक हुने अवस्था अझै यहाँले देख्नुहुन्छ? वास्तवमा भन्यो भने अहिले चाहिँ पार्टी सभापतिले संस्थापन यो हो भनेर चाहिँ चलाउनु भएको छैन। हरेक निर्णयहरू यो अधिवेशन सम्पन्न गर्ने विषयमा त उहाँले 10औं पटक मिटिङ बोलाएर पूर्व पदाधिकारी अनेक भनेर सानोभन्दा सानो पनि उहाँसँग असहमत राख्ने नेता साथीहरूको पनि कुरा सम्बोधन नभएसम्म निर्णय गरेका छन्। वास्तवमा त कतिपय साथीहरू अहिले के भन्छन् भने हाम्रो पार्टीमा अब यो संस्थापन भन्ने मात्रै नाउँ मात्रै भयो। बरु शेरबाजीसँगै जुटेका साथीहरूको चाहिँ गुनासो के छ भने हाम्रो कुरा त केही सुनवाई नै हुँदैन। यो संस्थापन भएर नै हामीलाई जुन चाहिँ घाटा भएको अवस्था छ, सबै कुरा त अरू नेता साथीहरूको सुनवाई हुन्छ, सभापतिजी त्यति उदार हुनुहुन्छ भन्ने कुरा आइराखेको छ। त्यस हुनाले त्यो अहिले चाहिँ यो संस्थापन नसंस्थापन भन्ने कुरालाई चाहिँ पार्टी सभापतिको नेतृत्वमा अत्यन्त गौण गरिएको छ। हिजोको दिनमा तपाईँले चाहिँ चुनाव भएको दिनमा समेत त्यो यहाँबाट फ्याक्स जान्थ्यो कि यो चाहिँ यो सक्रिय सदस्यता मतदाता थपिएको छ, त्यहाँ अब लाइनमा लाग्दै त्यहाँ मान्छे चाहिँ थपिएर चाहिँ आयो, अब यो हाल्नुपर्ने हो। अहिले त्यसको सबै अन्त्य भएको छ। पहिले चाहिँ नेटबाट चाहिँ प्रकाशित हुने, नावली त्यसमा उजुरी आउने, समयमा त्यो टुङ्गो लाग्ने भनिसकेपछि अहिले चाहिँ के छ भनेदेखि उदारताका साथ यो सबै पार्टीको सबै साथीहरूलाई कसैलाई पनि अन्याय भएको महसुस गर्न दिनुहुन्न, बरु चाहिँ मै अन्याय सहन्छु भन्ने किसिमबाट अहिले चलेको हुनाले कसैले पनि अब त्यहाँ अप्ठ्यारो मान्नुपर्ने, खास गरेर चाहिँ असहमत राख्ने साथीभाइले पनि बरु चाहिँ उहाँसँग सहयोगीहरूले त्यहाँ अप्ठ्यारो परिस्थिति भोगेर पनि त्यो किसिमको स्थिति सिर्जना गरेको छ। अब सभापति पदको उम्मेदवारीको यो कुराकानी गर्दै गर्दा कङ्ग्रेसको अर्को विशेष महामन्त्रीको पनि त्यतिकै पदको कुरा पनि रहन्छ। यहाँ अहिले सहमहामन्त्री हुनुहुन्छ, यहाँको चाहिँ अब के छ सोच आफ्नो चाहिँ व्यक्तिगत रूपमा महामन्त्रीको लागि? अवश्य मैले विद्यार्थी कालदेखि विद्यार्थी नेतृत्व गर्दै पार्टीको नेतृत्व तहमा आइपुगेका छु। अप्ठ्यारा दिनदेखि चाहिँ हामी चाहिँ भिडेका छौँ र पार्टी र सरकारमा पनि अनुभव छ। अवश्य पनि म जाने भनेको अब मभन्दा माथि 3वटा पद छ, महामन्त्री, सभापतिको यसपालि मेरो दाबी छैन। त्यसभन्दा बाहेकको 2टा पद छ, महामन्त्री र सभापतिको। अवश्य पनि म जाने भनेको माथि नै हो। अब यति मैले औपचारिक रूपमा भनेको छैन, उपयुक्त समय आएपछि भनौँला, माथि नै लड्ने हो। अब विशेष गरी महाधिवेशन नजिकिँदै गर्दा उठ्ने प्रश्न भनेको चाहिँ को के पदमा उठ्ने भन्ने कुरा रहन्छ, तर त्यसका विधान या पार्टीभित्रका नीतिगत सुधारका कुराहरू अलिक गौण नै रहेका देखिन्छन्। अहिले के छ कङ्ग्रेसभित्र? मुद्दा सहित प्रस्तुत हुने हो। अहिलेको सबभन्दा 3-4 विषयमा तपाईँसँग केन्द्रित गर्न चाहन्छु। नम्बर 1, हाम्रो पार्टीलाई एउटा गतिशील पार्टी बनाउनु छ। हाम्रो
सबभन्दा कमजोरी भनेको सङ्गठन निर्माण र प्रोपोगन्डा। यो प्रचारमा हामी कमजोर छौँ। कम्युनिस्टहरूले त्यसै भएर यहाँ चाहिँ यो स्थान बनाएको नेपालको राजनीतिमा संसारभरि असफल भएर पनि उहाँहरू प्रोपोगन्डामा अत्यन्त माहिर हुनुहुन्छ, सङ्गठन निर्माणमा माहिर हुनुहुन्छ। उहाँहरूको विचार राम्रो भएर, उहाँको काम राम्रो भएर उहाँहरू चाहिँ ठुलो पार्टी चाहिँ सत्ताधारी पार्टी बने होइन, प्रोपोगन्डा र चाहिँ सङ्गठन निर्माण शैलीबाट। त्यसकारण नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो अब हामी यो त्यहाँ पुगेको खण्डमा यो सङ्गठन निर्माणलाई चाहिँ आमूल परिवर्तन गर्छौँ र यो प्रचार शैलीलाई चाहिँ आमूल परिवर्तन मैले त्यो ठाउँमा पुग्दा म गर्छु र हाम्रो नेतृत्वले गर्छ भन्ने लाग्छ। तेस्रो, हाम्रो जुन चाहिँ यो विचार चाहिँ उत्कृष्ट विचार संसारभरिकै राजनीतिक यो परीक्षणबाट साबित भएको छ, यसलाई चाहिँ व्यापक रूपमा जनताको बिचमा चाहिँ लिएर जाने त्यो हामीले काम गर्नुपर्छ। त्यस्तै गरेर हाम्रो देशको चाहिँ जुन चाहिँ देशको आर्थिक सामाजिक रूपान्तरणको लागि यो देशमा यति धेरै साधन स्रोत छन् तर त्यसको चाहिँ उपयोग हुन सकेको छैन। यो चाहिँ बन्द तालचा लगाएर राख्या जस्तो अवस्थामा छ। हाम्रो सम्पत्ति छ भनेको छ तर बन्द तालचाभित्र छ, हामीले उपयोग गर्न पाएका छैनौँ भन्ने अवस्था छ। यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ प्रयोग गर्ने, हाम्रो कृषि, हाम्रो पर्यटन, हाम्रो यो चाहिँ के छ भनेदेखि उद्योग व्यवसाय, यी तमाम जुन चाहिँ हाम्रो चाहिँ यो एसेटहरू छन् त्यसको सदुपयोग कसरी गर्ने, यी कुराहरूलाई हामीले चाहिँ कङ्क्रिट रूपमा चाहिँ पार्टीले चाहिँ अगाडि बढाउनु पर्छ। त्यस्तै गरेर जुन धर्म, संस्कृति, सभ्यता छ, कुनै पनि देशको पहिचान भनेको त्यहाँको भाषा, भेष, विभिन्न जात जाति, उनीहरूले चाहिँ सदियौँ वर्षौँदेखि गरेको चाहिँ सांस्कृतिक र धार्मिक अभ्यासहरू, यसको चाहिँ जगेर्न त्यसको कलेक्टिभ रूप भनेको चाहिँ नेपालको राष्ट्रिय आइडेन्टिटी, यो चाहिँ देशको चाहिँ आइडेन्टिटी हो, पहिचान हो। यसलाई पनि नेपाली काङ्ग्रेसले चाहिँ स्ट्रङ ओनरसिप दिनुपर्छ भन्ने मलाई लाग्छ। यी विषयहरूलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ आउने नेतृत्वले चाहिँ अगाडि बढाउनु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि अवसरको लागि धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।